अच्छा मैले टुथपेस्ट लगाउन लागेको छु। नमस्ते सम्पूर्णलाई, गुड मर्निङ डिएक्सन। मेरो चाहिँ यहाँ यस्तो घाउ भइरहेछ है, यस्तो घाउहरू आइरहेछ यहाँ केमिकलहरूमा काम भएको कारणले गर्दाखेरि चाहिँ है, यो सबै छाला गएको। अझ यो त धेरै थियो, अझ मैले टुथपेस्ट लगाएको लगाएकै गरेर अलि हरायो है। यस्तो गरी सबै छाला जाने, अरू अरू ठाउँतिर नि सर्दैछ र यहाँ चाहिँ हराइसकेको है, धेरै हराइसकेको छ यहाँ चाहिँ धेरै। अनि यहाँ छ, यहाँ त धेरै छ, गाढा भइरहेछ, भित्रसम्म पुगिरहेछ, यहाँ चाहिँ नङसम्म पुगेको छ र टुथपेस्टले चाहिँ धेरै कम गर्ने रहेछ। अनि फेरि मैले दाँत माझ्दै गरेको टुथपेस्टले युज गरेको थियो टुथपेस्ट चाहिँ, अनि आज यहाँ अर्को पनि लगाउँदैछु। यसो गरी लगाउने घाउमा तातो पानीले पखाल्ने, अनि यसरी लगाउने, यतातिर नि सरिरहेछ। यतातिर नि सरिरहेछ, यो कस्तो खालको घाउ हो, अचम्म छ। यसरी लगाउने ग्लोबबाट है, मैले ग्लोब लगाउँछु। 14 घन्टा ड्युटी छ मेरो, 14 घन्टासम्म अब ग्लोब लगाउँदै यसरी पारिन्छ। यस्तो भएको धेरै भइसक्यो, अस्ति फेरि हराएको थियो, फेरि मैले टुथपेस्ट युज गरेको थिएन, त्यतिकै छोडिरहेको थिएँ, फेरि अब बल्झ्यो। त्यही भएर अब चाहिँ टुथपेस्ट लगाएको लगाउँदै गर्छु र टुथपेस्टले धेरै कम गर्छ, यस्तो घाउहरू निको पार्छ, साधारण तरिकाले निको पारिन्छ है। तपाईँहरूको पनि यदि घाउहरू छ भने यसरी लगाउनु होला। यो सुट्छ भने अटोमेटिक यो आफै चेन्ज हुन्छ, यो दुई दिन यसरी लगाउँदाखेरि यो घाउ आफै अटोमेटिक सुकेर जान्छ। घाउ मात्र होइन कि टुथपेस्टले धेरै कामहरू गर्छ, 24 घन्टाहरूको लागि पनि, चाया पोतोहरू आएको छ भने पनि यसरी नै लगाउने, फेसमा छ भने फेसमा मजाले फेस सफा गर्ने साबुनले, साबुनले सफा गरिसकेपछि टुथपेस्ट पानीले फेसमा लगाउने। यसरी लगाउनु होला है, त यसरी लगाउनु तपाईँहरूले पनि।